मानिसले सर्पलाई हानि नपुर्याओस् र सर्पहरूले पनि मानिसलाई हानि पुर्याउन नसकोस् भनेर मैले विभिन्न किसिमका नेपालमा पाइने विषालु प्रजातिका सर्पहरूको बारेमा भिडियो बनाएको छु। योभन्दा पहिलो भिडियो हेर्नुभएको छैन भने माथि आई बटनमा लिङ्क दिएको छु, गएर हेर्नुहोला। यस भिडियोमा दुईवटा किसिमको कुखुराको बारेमा कुरा गर्दैछौँ। पहिलोमा छ नाजा नाजा, जसलाई कमन कुखुरा या स्पेक्टेकल कुखुरा भनिन्छ इङ्ग्लिसमा, अनि गोमन सर्प या नाग भन्ने गरिन्छ नेपालीमा। आइडेन्टिफिकेसन, युजली 1.5 to 1.6 meter लामो हुने गर्छ अनि बडीमा 2.2 meter लामोसम्म पाइएको छ। अन्डाबाट निस्किँदा यो 25-30 centimeter लामो हुन्छ। लाइट ब्राउन कलर अनि ट्यान टु ब्ल्याक ग्राउन कलरको हुन्छ। घाँटीमा स्पेक्टेकल सेपको मार्क हुन्छ। पछाडि मिड बडीमा 21-25 rows अफ स्केल हुने गर्छ। पुच्छर चुचु हुन्छ यसको। डिस्ट्रिब्युसन एन्ड हेबिटेट, नेपालको लोल्यान्डमा अनि लोअर माउन्टेनको 1600 meter अल्टिट्युडसम्म पाइन्छ। अरू ठाउँमा भन्नुपर्दा पाकिस्तान, इन्डिया, श्रीलङ्का, भुटान, बङ्गलादेशमा पाउँछ। यो जङ्गलमा, ग्रासल्यान्डमा, एग्रिकल्चर ल्यान्ड र रेसिडेन्टल एरियातिर पनि पाइन्छ। मेडिकल इम्पोर्टेन्स एन्ड बिहेभियर, नेपालमा पाइने सर्पमध्ये एकदम डेन्जरस सर्पहरूमध्ये एक हो अनि यसको टोकाइले मान्छेको मृत्यु भएको केस पनि थुप्रै छ नेपालमा। यो बिहान अनि राति एक्टिभ हुन्छ भने दिउँसो पनि यसलाई देख्न सकिन्छ। यसले मुसा, भ्याकुता अनि साना चराहरूलाई खाने गर्छ अनि पानीमा राम्ररी स्विमिङ गर्न पनि आउँछ। अनि कसैले डिस्टर्ब गर्यो भने घाँटी तन्काएर घाँटी पछाडिको स्किन, जसलाई हुड पनि भनिन्छ, त्यो देखाएर आक्रामक हिसिङ साउन्ड निकाल्ने गर्छ। भेनम इफेक्ट्स, यसको विषले टोकिएको ठाउँमा सुनिने हुन्छ, पेरिफेरल नर्भस सिस्टमको प्यारालाइसिस हुन्छ अनि सास फेर्न गाह्रो भएर मान्छेको मृत्यु समेत हुन्छ। यसले टोकिएको खण्डमा समयमा उपचार पुगे मान्छेको ज्यान जोगाउन सकिन्छ। नेक्स्ट वान इज नाजा काउथिया, मोनोसेलेट कोब्रा या मोनोसेल कोब्रा भनिन्छ इङ्ग्लिसमा, अनि नेपालीमा चाहिँ गोमन या सेती नाग पनि भन्ने गरिन्छ। आइडेन्टिफिकेसन, युजली 1.5-1.6 meter लामो हुन्छ अनि बडीमा 2.3 meter लामोसम्म भेटिएको छ। अन्डाबाट निस्किँदा 25-35 centimeter लामो हुन्छ। लाइट ब्राउन या ट्यान टु ब्ल्याक ग्राउन कलरको हुन्छ। घाँटीमा मोनोसेलेट ओ जस्तो सेपको चिन्ह हुन्छ। पछाडि मिड बडीमा 21 अनि कहिलेकाहीँ चाहिँ  19-23 रोज अफ स्केल हुने गर्छ। पुच्छर चुच्चो हुने गर्छ यसको। डिस्ट्रिब्युसन एन्ड हेबिटेट, नेपालको लोल्यान्डमा जताततै पाउन सक्छ अनि सेन्ट्रल र इस्टर्न माउन्टेनको लोअर माउन्टेनमा पाइन्छ। अरू ठाउँमा भन्नुपर्दा भुटान, नर्थ इस्टर्न इन्डिया, बङ्गलादेश, भियतनाम र म्यानमारदेखि चाइनासम्म अनि नर्थ वेस्टर्न मलेसियामा पाउँछ। यो जङ्गलमा, ग्रासल्यान्डमा, केही नभएको जमिनमा अनि घर नजिक या कहिलेकाहीँ घरभित्र पनि भेटिने गरिन्छ। यो पानीको वरिपरि बस्न रुचाउँछ। मेडिकल इम्पोर्टेन्स एन्ड बिहेभियर, कोब्रा स्पिसिसको बाइट छुटाउन गाह्रो हुन्छ तर नाजा नाजाको तुलनामा यसको टोकाइ अलिक कम नै छ। यो दिनमा, रातिमा अनि स्पेसली साँझपख एक्टिभ हुने गर्छ। यसले मुसा, भ्याकुता, माछा खाने गर्छ अनि राम्ररी स्विमिङ गर्न पनि जानेको हुन्छ। अनि कसैले डिस्टर्ब गर्यो भने घाँटी ठाडो बनाएर आक्रामक हिसिङ साउन्ड निकाल्ने गर्छ। भेनम इफेक्ट्स, यसको टोकाइले पनि अघि भने जस्तै टोकेको ठाउँमा सुनिने, पेरिफेरल नर्भस सिस्टमको प्यारालाइसिस हुने अनि सास फेर्न मुस्किल भएर मान्छेको मृत्यु समेत हुने गर्छ। कुनै पनि विषालु सर्पले टोकेको खण्डमा झारफुकमा विश्वास नगरी छिटो छिटो हस्पिटल पुर्याउन सके मान्छेको जीवन बस्न सक्छ। त्यसकारणले अन्धविश्वासमा विश्वास नगर्नुहोला। धन्यवाद।